MB होला ल मलाई भन्नु त्यसो भए 1024 MB बराबर कति डलर हुन्छ 1024 MB भयो भने कति हुन्छ 1024 MB बराबर 1 GB 1024 GB बराबर ठीक छ ल अब हामी अस्ति नैको बाँकी टपिकलाई चाहिँ कन्टिन्यू गर्छौँ है हामी एन्टिभाइरससम्म पुरा गरेको थियौँ होइन ल अब चाहिँ हामीसँग आजको टपिक भनेको किबोर्ड भनेको के हो ल ठिक छ वाट इज किबोर्ड किबोर्ड त हामी देखेछ नि सबैजना होइन किबोर्ड भनेको के थाहा छ आवाज होइन ल हेर के हो किबोर्ड भनेको है ओके A computer keyboard is an input device used to enter character and functions into the computer system by pressing button or keys. होइन किबोर्ड भनेको एउटा इनपुट डिभाइस हो जुन कि कम्प्युटरमा क्यारेक्टर फङ्सन सिम्बल नम्बरहरू इन्ट्री अथवा इन्टर गर्नको लागि युज गर्छौँ त्यसलाई नै हामी किबोर्ड भन्छौँ हो It is the primary device used to enter text. होइन यो भनेको एउटा प्राइमरी डिभाइस कम्प्युटरको प्राइमरी डिभाइस नगई नहुने डिभाइस किबोर्ड बिना हामी कम्प्युटर युज गर्न सक्छौँ गाह्रो छ नि होइन हो त्यसैले चाहिँ प्राइमरी डिभाइस भन्छौँ अ किबोर्ड टिपिकली कन्टेन्स किज फर इन्डिभिजुअल लेटर्स होइन एउटा किबोर्डमा चाहिँ के हुन्छ त बटनहरू हुन्छ थुप्रै बटनहरू हुन्छ र त्यो बटनमा सुत्ता सुत्तै अक्षर र सिम्बल नम्बरहरू हुन्छ Numbers and special characters as well as keys for specific functions भनेको छ होइन यसमा फङ्सन कीहरू क्यारेक्टरहरू नम्बरहरूको कम्बिनेसनलाई नै हामी किबोर्ड भन्छौँ होइन किबोर्ड भनेको एउटा इनपुट डिभाइस हो कम्प्युटरको प्राइमरी डिभाइस जसलाई नै हामी किबोर्ड भन्छौँ जुन कि हामी कम्प्युटर सिस्टममा होइन नम्बर क्यारेक्टर फङ्सन्सहरू इन्टर गर्नको लागि अथवा इन्टर गर्नको लागि युज गर्छौँ जस्तै हामी किबोर्ड भन्छौँ है ल यहाँनिर अब अगाडि हेर्छौँ हामी किबोर्डको पिक्चर हामी सबैले देखेकै छौँ किबोर्डको पिक्चर र यसमा केही नामहरू पनि लेखेको छ है यो सबभन्दा सुरुमा छ यो कीलाई चाहिँ भन्छ स्केप की कुन की स्केप की अनि यहाँ 11देखि F12सम्म छ यो जुन 11 के अरे F1देखि F12सम्म है F1 F2 F3 F4 गर्दै 12सम्म यसलाई भन्छ फङ्सन की कुन की फङ्सन की भन्छ है यसलाई र यो कुनै विशेष कामको लागि चाहिँ युज गरिन्छ है अनि यता हेर्छ हामी यहाँनिर छ यो यसलाई भन्छ टिएलडी की कुन की टिएलडी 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 रे अनि त्यसपछि यता छ यो 1 2 3 4 5 6 7 8 9 एन्ड 0 अनि सिम्बलहरू पनि छ होइन यो भनेको अब नम्बर की भइहाल्यो त्यसपछि यहाँनिर छ ट्याप बटन यसलाई भन्छ ट्याप बटन त्यसलाई भन्छ क्याप्स लक यो क्याप्स लक है यदि यो क्याप्स लक बटन दबायो भने यहाँनिर इन्डिकेटर हुन्छ यो लाइट बल्ब छ अन हुन्छ यदि यो अन भयो भने र अन भयो भने के हुन्छ हामी टाइपिङ गर्दाखेरि हाम्रो इङ्ग्लिस टाइपिङ हो भने सबै अक्षर क्यापिटलमा टाइप हुन्छ केमा टाइप हुन्छ क्यापिटलमा टाइप हुन्छ र यदि अफ छ भने यो स्मलमा टाइप हुन्छ तर नेपालीको सवालमा हो भने फेरि होइन यदि यो अन छ भने अक्षर सबै हाफ टाइपमा हुन्छ आधा आधा अक्षर आउँछ र यदि यो अफ छ भने पुरा अक्षर आउँछ यो सम्झिने है प्रब्लम आउँछ पछि गएर धेरै नै आउँछ मैले भनिरहेको हुन्छु यस्तो गर्ने भनेर खेली बिर्सिन्छन् इङ्ग्लिस टाइपिङ गर्दैछौँ सबै क्यापिटल आउन थाल्यो भने यो अफ गर्ने यो बटन प्रेस गरेर होइन नेपाली टाइपिङ गर्दैछौँ आधा मात्रै आउन थाल्यो भने यो अन हुन्छ आधा आउँछ अनि यो बटन दबाउने यो अफ हुन्छ यो लाइट इन्डिकेटर अनि पुरा अक्षर आउन थाल्छ यो कुरा थाहा पाउने है सम्झिने यसलाई अनि यहाँनिर छ सिफ्ट बटन सिफ्ट पनि कुनै विशेष कामको लागि गरिन्छ जस्तै एउटा काम भनेको होइन यो अक्षरहरूलाई एउटा मात्रै क्यापिटलमा बनाउनु पऱ्यो भने सिफ्ट बटन होल्ड गरेर हामी अक्षर प्रेस गर्छ क्यारेक्टरलाई त्यो क्यापिटल हुन्छ कसरी सिफ्ट बटन दबाइराख्ने अन्य छ दबाउने त्यो क्यापिटल हुन्छ होइन अरू पनि थुप्रै कामहरू छन् यसका है पछि हामीले गर्दै गएपछि कहाँ भइहाल्छौँ
अनि यहाँनिर छ कन्ट्रोल बटन अथवा CTRL बटन कन्ट्रोल बटन यो पनि कुनै विशेष कामको लागि नै युज गर्छौँ हामीहरू है अनि यहाँ छ विन्डोज बटन यो विन्डोज बटन भइहाल्यो पुनः यो विन्डोज बटन हेर्ने है देखो अहिले किबोर्डमा गएर कुन बटन कहाँ छ गएर हेर्ने अहिले यो विन्डोज बटन भयो अनि यो भयो अल्ट बटन यो पनि कुनै विशेष कामको लागि युज गरिन्छ यो भयो स्पेस बार हैन स्पेस बार किबोर्डमा भएको सबभन्दा ठुलो बटन कुन बटन हो स्पेस बटन हैन अनि यो अल्ट यता पनि छ दुईटा हुन्छ दिएको है विन्डोज पनि यता पनि छ अनि यो मेनु बटन भन्छ यसलाई मेनु बटन भयो यो अनि कन्ट्रोल बटन पनि यता पनि हुन्छ यता शिफ्ट बटन यता पनि हुन्छ अनि यहाँ छ इन्टर बटन देखाएको छ नि हैन अनि यो ब्याक स्पेस ब्याक गर्न पर्यो भने कुनै हैन ब्याक स्पेस यो भइहाल्यो त्यसपछि यहाँनिर छ यसलाई भन्छ एरो बटन एरोज हैन यो अप एरो डाउन एरो लेफ्ट एरो राइट एरो कीहरू भन्छ जस्तै है यो भयो एरो बटनहरू यहाँ छ केही स्क्रोल बटनहरू होम इन पेज अप पेज डाउन हैन त्यो इन्टरनेट युज गर्दाखेरि अथवा टाइपिङ वर्ड प्रोसेसिङको कामहरू गर्दाखेरि पनि युजमा आइराखेको हुन्छ यिनी बटनहरू इन्सर्ट छ अनि डिलिट बटन छ त्यो कुरा डिलिट गर्न पर्यो भने हैन यिनीहरू है यसलाई भन्छ स्क्रोल बटन यो चारवटालाई यो इन्सर्ट बटन अनि यो डिलिट बटन स्क्रोल बटनभित्र चारवटा छन् होम इन पेज अप पेज डाउनलाई चाहिँ स्क्रोल बटन भन्ने हो सम्झिने नाम होम इन पेज अप पेज डाउन भयो यो सबैको समूह स्क्रोल ठिक छ ल ठिक छ आएको छ प्रिन्ट स्क्रिन यहाँ छ यो प्रिन्ट स्क्रिन स्क्रिनसट लिन आउँछ मोबाइलमा कसरी त्यता होला सायद होइन त्यस्तै गरी कम्प्युटरमा हो भने स्क्रिनसट गर्नु पऱ्यो भने कम्प्युटरमा अर्को नाम म स्क्रिनसट गरेर कसै अब आउँछ भने अब स्क्रिनसट गर्दा हुन्छ होइन यो विन्डो बटनलाई होल्ड गर्ने त्यसपछि यो प्रिन्ट स्क्रिन बटन दबाउने यो बटन दबाएपछि यसमा स्क्रिनसट भइहाल्छ अहिले भयो फ्याक्ट्री भइहाल्छ होइन यो स्क्रोल लक छ यहाँनिर अनि यो फर्स्ट ब्रेक बटन छ यहाँनिर यिनी बटनहरू भयो किबोर्डका त्यसपछि यहाँनिर यसलाई भन्छ नम्बर प्याड भनेर है यो नम्बर प्याड जसमा नम्बरको लागि मात्रै युज गरिन्छ म्याथमेटिकल नम्बर्स फङ्सन्स सिम्बल्सहरू होइन अपरेटरहरू अनि यहाँ छ नमलक र यो नमलक अनि यो नमलक यहाँ पनि लेखा छ यसको मतलब बुझिरहेछ हामी यहाँ पनि यो किन लेखेको होला यो भनेको के हो हाम्रो इन्डिकेटर्स हो यो इन्डिकेटर्स नाम लेखेको छ यसलाई हामी इन्डिकेटर भन्छौँ र यदि यो बटन प्रेस गऱ्यो भने यो अन हुन्छ र यदि यो अन भयो भने यो बटन बल्ल काम गर्छ है यो अन भयो अनि बल्ल 1 2 3 4 डप छ डपिङ र यो अफ छ भने फेरि अफ छ भने यो लेफ्ट राइट होइन अप डाउन काम गर्न थाल्छ यसको काम गर्न थाल्छ यसले यो चारवटा बटन यदि अफ छ भने र अन छ भने नम्बरको काम गर्न थाल्छ यो सेन्स बुझ्ने है अनि स्क्रोल लक भयो है यो बटन र यो बटन भनेको स्क्रोल लकको लागि हो ल ठिक छ यति भनेका यो किबोर्डका कुराहरू भयो सम्झिने हामी बटनहरू सब ल यस गर्दै गर्छ ठाउँ हुँदै जान्छ हामीले नेक्स्ट अगाडि हेर्छौँ हामी अब किबोर्ड्सका टाइपहरू के छन् त किबोर्ड्सका टाइपहरू कतिवटा किबोर्ड भनेर थाहा छ हामीले भन्नु त मलाई किबोर्ड एउटै देखाएको छ होइन त्यसको प्रकार पनि हुन्छ है ल के प्रकार हुन्छ भनेपछि एउटा हुन्छ स्ट्यान्डर्ड किबोर्ड भन्ने यस्तो वाला अनि अर्को हुन्छ यो मल्टिमिडिया किबोर्ड भन्ने यस्तो वाला अनि अर्को हुन्छ यहाँनिर वायरलेस किबोर्ड यस्तो वाला के फरक छ यिनीहरूमा विशेष कुरा गर्छ हामी वायरलेसलाई हेर्दैनौँ यो स्ट्यान्डर्ड र मल्टिमिडियाको बिचमा के फरक छ के फरक देखिरहेको छौ ल भन त के फरक छ के फरक छ एउटा फरक भन न एउटा भन्न यसमा वायर्स भनिदेऊ न यसमा पनि हुन्छ यसमा नराखेको मात्रै हो दुइटैमा वायर हुन्छ होइन यसको मेन फरक भनेको यो किबोर्ड र यो किबोर्डमा होइन एकपटक म यो किबोर्ड देखाउँछु है ल मलाई यो जुन किबोर्ड छ
यो कुन किबोर्ड होला भन त मलाई यो स्ट्यान्ड भएको कसै थाहा भयो कसै थाहा भयो यसमा के हुन्छ भनेपछि यो स्ट्यान्डर्ड किबोर्ड र मल्टिमिडियामा यो मल्टिमिडिया भनेको यहाँनिर यो मल्टिमिडिया कीहरू हुन्छ जस्तै यी कीहरू भनेको गीत हामी सुन्छौँ नि सङ्गहरू त्यो नेक्स्ट गर्ने स्टप गर्ने प्ले गर्ने माउस गर्ने प्रिभियस बटन भोल्युम अप भोल्युम डाउन गर्ने बटनहरू हुन्छ क्या यो बटनहरू छ भने होइन यदि यो बटनहरू छ भने यसलाई हामी मल्टिमिडिया किबोर्ड भन्छौँ र यदि यो बटनहरू छैन भने स्ट्यान्डर्ड किबोर्ड भन्छौँ यो थाहा भयो भने है र यसमा यो ब्रिडी माउसमा नेक्स्ट अगाडि हेर्छौँ अर्को हुन्छ माउस भन्नुभयो माउस पनि सबैले देखेकै छ नि होइन के एउटा माउस भन्ने भयो A mouse is a peripheral input device that is used to control the movement of a cursor or pointer on a computer screen. होइन यो माउस भनेको पनि एउटा पेरिफेरल डिभाइस अथवा इनपुट डिभाइस हो जुन कि हामी आफ्नो कम्प्युटर स्क्रिनमा रहेको यो कर्सर होइन अथवा पोइन्टरलाई कन्ट्रोल गर्नको लागि युज गर्छौँ हामी सारेपछि चाहिँ कन्ट्रोलिङ गरिरहेछ नि यसले जस्तै सर्छ त्यस्तै सर्छ यसबाट थुप्रै काम हुन्छ होइन यसलाई नै हामी माउस भन्छौँ है र इट टिपिकली कन्सिस्ट अफ अ स्मल के अरे ह्यान्ड डिभाइस द्याट इज मुभ एक्रस द फ्ल्याट सर्फेस होइन यो भनेको एउटा सानो डिभाइस हो जुन डिभाइस जस्तो सुकै लगभग ठाउँमा पनि काम गर्न सक्छ एन्ड वान अर मोर बटन्स आर व्हिल्स द्याट आर युज टु परफर्म भ्यारियस एक्सन्स होइन जुन कि यसमा यो दुईवटा बटन हुन्छ यसका स्क्रू व्हिल हुन्छ जसले हामी धेरै कामहरू पुरा गर्नको लागि युज गर्छौँ त्यसलाई हामी माउस गर्छौँ नभने है ल अनि माउस कस्तो हुन्छ यस्तो हुन्छ है सबैले देखेकै छ यिनीहरू भनेका सबै माउसहरू हो सबभन्दा राम्रो कुन होइन सक्ने ओके अब यसका पनि टाइप्सहरू छ पहिला पार्ट्स एरिया है पार्ट्स अफ माउस होइन वायर भनेको छ यो वायर हुन्छ यो राइट बटन लेफ्ट बटन हो यो बडी हो यो भनेको स्क्रोल व्हिल हो यो चिन्नी है ल त्यस्तै गरी अब यहाँनिर छ यसको टाइप्सहरू माउसका पनि टाइप्सहरू छ है सुरुमा छ ट्र्याकबल माउस भन्ने ट्र्याकबल भनेको यस्तो भएर है यिनी माउसहरूलाई चाहिँ हामी ट्र्याकबल माउस भन्छौँ कुन माउस ट्र्याकबल माउस भन्छौँ ल यो थाहा पाउने नि त्यसपछि अर्को हुन्छ यहाँनिर अप्टिकल माउस होइन जुन कि यस्तो डिजाइनमा आउँछ यिनीहरू भनेका यो सबै कुन माउस हुन् अप्टिकल माउसहरू हुन् त्यसपछि अर्को हुन्छ एउटा यहाँनिर हामीसँग वायरलेस माउस कुन माउस वायरलेस माउस जसमा वायर हुँदैन के कम्प्युटरमा डाइरेक्ट पावर यस्तो वायर लगेर कनेक्ट गर्न पर्दैन बिना वायरको चल्छ बिना वायरको कसरी चल्छ त होइन हेरै एउटा यो माउससँग एउटा यो सानो डिभाइस आउँछ यो डिभाइस अहिले कम्प्युटरमा कनेक्ट गर्छौँ होइन त्यसपछि माउसमा दुईवटा ब्याट्री हाल्नु पर्छ फेरि दुईवटा ब्याट्री हाल्छ एक टाढै बसेर चलाउन दिन्छ अब त यो माउस पनि नचाहिने पनि भइसक्यो चाहिँ हामी आफ्नै मोबाइललाई नै माउस बनाउन दिन्छ स्क्रिन यस्तरी सारेपछि माउसको रूपमा काम गर्छ लर्को दिन देखाउँछु कसरी काम हुन्छ ओके ल यिनीहरू सबै माउसहरू भयो कति किसिमका माउस भयो के नाम अप्टिकल वायरलेस र ट्र्याक माउस किबोर्ड कतिवटा ठीक है इसमें लेफ्ट वर्ड स्ट्यान्डर्ड मल्टिमिडिया र वायरलेस र ठिक छ यो सम्झिने है अगाडि हेर्छौँ हामी अर्को छ वाट इज मोनिटर होइन मोनिटर भनेको के हो होइन हेरौँ मोनिटर भनेको के रहेछ मोनिटर इज एन आउटपुट डिभाइस मोनिटर भनेको आउटपुट डिभाइस हो जसले कम्प्युटरमा रहेका टेक्स्टहरू इमेजहरू र भिडियोहरू हामीलाई होइन देखाउनको लागि मद्दत गर्छ त्यसलाई नै हामी मोनिटर भन्छ सो गर्छ हामीलाई हो मोनिटर भन्ने विभिन्न किसिमका हुन्छन् जस्तै यहाँनिर हेर्न सक्छ हामीहरू यो छ
CRT अथवा भिडियो मोनिटर भनेर है CRT को फुल फर्म हुन्छ क्याथोड रे ट्युब र भिडियोको फुल फर्म हुन्छ भिजुअल डिस्प्ले युनिट है अनि LCD अथवा LED भन्ने हुन्छ LCD भनेको लिक्विड क्रिस्टल डिस्प्ले LED भनेको लाइट वेटिङ डायोड फुल फर्म सम्झिने अर्को दिन एक्जाममा क्वेसन आउनु पनि सक्छ अर्को दिन एक्जाम हुन्छ आउँदो है निक्नाइकी डुब्न थिएन तिर्न भयो ओके दुलाएर अब CRT मोनिटर कस्तो हुन्छ त हामी देखेको छ कि नि CRT देखेको छौँ होला चाहिँ याद भएन नाम थाहा भएन होइन भनेको पहिलाको टिभी त देखेको छ नि होइन पछाडि यस्तै लामो चुच्चे यस्तो परेको हुन्छ नि बहुत लाभ त्यही डिजाइनको मोनिटर भनेकै CRT मोनिटर हो जस्तै हेर्न सक्छ यिनीहरू होइन यस्तै नै भन्छौँ CRT मोनिटर पहिला यस्तै मोनिटर सक्यो अब त्यो चल्दैन भाइ होइन ठिक छ अनि अर्को हुन्छ अब LCD अथवा LED होइन ल हेर्न सक्छ है जुन हामीसँग एउटा छ नि सबै भएसँग यहाँ छ होइन यो सबै भनेको के हो नि त LED मोनिटरहरू LCD मोनिटरहरू हो नि LED राम्रो कि LCD राम्रो कुन राम्रो हुन्छ LED राम्रो हुन्छ ओके है किन्न पऱ्यो भने LED किन्ने LCD ल आजको क्लास यति छ हाम्रो है यति छ हामी क्लियर हुन पर्यो ठिक छ ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू